दर्शकबिन, अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप जितेको छ। सन् 1986 दोस्रो पटक विश्वकप जितेको अर्जेन्टिनाले कतार विश्वकप तेस्रो पटक उचालेको हो। अर्जेन्टिनाले विश्वकप जितिसकेपछि विश्व विजेता टिम के गर्दैछ, देश फर्किएपछि टिमले कस्तो समर्थन पायो, यी र यस्तै अन्य रोचक जानकारीसँगै खुसियाली मनाउने क्रममा घटेको एउटा दुःखद खबर पनि जानकारी यो भिडियोमा गराउनेछौँ। आउनुहोस् भिडियोको सुरुवातमा अर्जेन्टिनाको टोली स्वदेश फर्किएपछि के भयो भन्नेतर्फ लागौँ। अर्जेन्टिनाका कप्तान लियोनल मेसी विश्वकप ट्रफी बोकेर मङ्गलबार स्वदेश पुगेका छन्। विशेष जहाजबाट स्थानीय समयअनुसार मङ्गलबार बिहान करिब 3 बजे लियोनल मेसी नेतृत्वको टोली राजधानी ब्युनर्स आयर्स पुगेको हो। विश्वकप जितेको खुसीमा राष्ट्रिय बिदा दिएको अर्जेन्टिनाले खेलाडीहरूको सम्मानमा विशेष कार्यक्रम आयोजना गरेको थियो। खेलाडी र पदाधिकारीको प्रतीक्षामा रातभर विमानस्थलमा कुरेर बसेका समर्थकहरूले चर्को स्वरमा गीत गाउँदै राष्ट्रिय झण्डासहित टोलीलाई स्वागत गरेका थिए। राजधानीका सडकमा 40 लाख समर्थक भेला भएर राष्ट्रिय हिरोहरूलाई सम्मान गरिरहेका छन्। राजधानीमा समर्थकका कारण ठुलो जाम भएको छ। अर्जेन्टिनाले विश्वकप जितेकोमा पुरै देश खुसी छ, त्यसमा अझ खुसी टिमका कप्तान मेसी हुनु स्वाभाविक हो। आउँदो विश्वकप नखेल्ने बताउँदै आएका मेसीले विश्वकप आफूले जित्दाको खुसीका तस्विरहरू सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। जीवनमै पहिलो विश्वकप जितपछि श्रीमती एन्टोनेला राकुजोसहित 3 सन्तानहरू खुसी साटासाट गरेको तस्विरहरू भाइरल भइरहेका छन्। मेसीले ट्रफीसँगै आफू सुतेको तस्विर सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनले गुड मर्निङ लेख्दै 3 तस्विर सेयर गरेका छन्, जसमा मेसी विश्वकपको ट्रफीसँगै सुतेका छन्। विश्वकपमा मेसीले गोल्डन बल समेत जितेका थिए। विश्व विजेता बनेको खुसियाली मनाउन त्यहाँको सरकारले सार्वजनिक बिदा नै दिएको थियो। यसैबीच विश्वकप फुटबलको उपाधि जितेर अर्जेन्टिना पुगेको टोलीको समर्थनमा खुसी मनाउने क्रममा 1 जनाको मृत्यु भएको छ, अरू 5 जना कोमामा गएका छन्। उफ्रिने क्रममा छतबाट खसेर 1 जना 24 वर्षका युवाको मृत्यु भएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएको छ। आकाशी पुलबाट फुटबल टिम चढेको खुला बसमा हाम फाल्ने क्रममा घाइते भएकाहरू कोमामा गएका हुन्। विजय उत्सव मनाउने क्रममा समर्थकहरू अराजक बनेपछि प्रहरीले हवाई फायर समेत गर्नु परेको छ। केही समर्थकले सुरक्षाकर्मीको गाडी नै अपहरण समेत गरेका थिए। समर्थकका कारण थेग्ने स्थिति नै नभएपछि विजयी ऱ्याली छोट्याएर खेलाडीलाई हेलिकप्टरबाट उद्धार गर्नु परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसरी विश्व विजेतालाई स्वदेशमा स्वागत गरिएको छ र विश्व विजेता टिम यति बेला खुसियाली साटासाट गर्न भ्याइ नभ्याइ छ।